नेपाली चाडपर्वहरू निकै नै नजिक आउन सुरु पनि भइसकेको छ र मौसम पनि दामी भइरहेको छ। नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ सजिलोकिचन च्यानलको यसपालिको नयाँ भिडियोमा। यसपालि चाहिँ हामी पकुवा बनाउने छौं अथवा पक्कु पनि भनेर भन्छौं। खसीको अति नै स्वादिलो यसमा रहनेछ। भिडियोसँग रहिरहनु होला, कसरी बनाउने भनेर म तपाईहरुलाई देखाउने छु। जसको लागि चाहिँ खसीको मासु मैले सफा गरेर यसरी एउटा बोलमा राखिसके। अब यसमा अदुवा र लसुनको पेस्टलाई राखिदिने, जिराको धुलो, धनियाको धुलो, बेसार, खुर्सानीको धुलो, स्वाद अनुसारको नुन, गरम मसलाको धुलो र तोरीको तेल राखिदिने। पकुवामा तोरीको तेल चाहिँ अति नै स्वादिलो बनाउने काम गर्छ। अब यो मसला यो मासुमा राम्ररी मिक्स गरिदिने। मसला म्यारिनेसन गरेपछि पकुवाको स्वाद एकदमै स्वादिलो रहने गर्दछ। राम्रोसँग मासुमा लाग्ने गरी मिक्स गरिसकेपछि प्याजलाई राखिदिने। अब यसलाई पनि मसला र मासुमा राम्रोसँग मिक्स गरेर तयार गर्ने। अब यसलाई 2-4 घण्टाको लागि यत्तिकै छोडिदिने। छोपेर 2-4 घण्टा पश्चात चाहिँ हाम्रो यो मासुमा राम्ररी मिक्स मसला भइसकेको छ। अनि फेरि यसलाई एकपल्ट चलाइदिने। अब बनाउने प्रोसेसको लागि लागौं। मैले बाक्लो एउटा भाँडा लिए जसमा तोरीको तेललाई राखिदिएँ। कतिपटक पकुवा चाहिँ कसौडीमा पनि तयार गर्ने गरिन्छ, तर बाक्लो खालको भाँडा भयो भने त्यसमा पनि हुन्छ। अब मासुलाई राखिदिने। यो मासुबाट चाहिँ म्यारिनेसन गरेको हुनाले एकदमै मज्जाको मिठो बास्ना आइ पनि रहेको छ। अब यसलाई यसरी चलाइदिने। पकुवा चाहिँ दशैंको समयमा बनाएर मिठोसँग खाने गरिन्छ। अलिकति पकुवामा चाहिँ तेल बढी नै लाग्ने गर्दछ र राम्ररी मासु फ्राई भएको हुनाले दशैंभरि यसलाई स्टोर गरेर खान पनि सकिन्छ। बीचमा यसलाई चेक गर्दै चलाउँदै पकुवालाई फ्राई गरिरहने। अब यतिको फ्राई हुन थालेपछि अब छोपेर पकाउने। ग्यासको फ्लेम सानो गर्ने। सानो आगोमा पकुवालाई तयार गर्दाखेरिमा एकदमै राम्रो बन्ने गर्दछ। फेरि पनि यसलाई छोपेर पकाउने। अब यसरी फ्राई हुन थालेको छ। तल यसमा मसला नटासियोस् भनेर हल्का चाहिँ बीचमा चलाउनु पर्छ, तर त्यति धेरै चलाउनु पनि पर्दैन। यतिको भएपछि फेरि पनि छोपौं अनि यसलाई पकाउँ। खसीको मासु चाहिँ पाक्नलाई अलिकति समय लाग्छ, तर यसरी फ्राई गर्दै गर्ने क्रममा मज्जाले पछि पाक्ने गर्दछ। तर आगोको तापक्रम भने हाम्रो निकै नै सानो हुनुपर्दछ। र यतिको भइसकेपछि अब यसमा एउटा जायफललाई यसरी कोरेर राखिदिने। यसले गर्दाखेरि पकुवाको स्वाद अति नै उत्कृष्ट रहने गर्दछ। मिठो बास्ना पनि यसमा आउने गर्दछ र यसरी तयार गर्ने। अब यतिको भएपछि लगभग हाम्रो पकुवा तयार भएको छ। बनाउनुको लागि अति नै सजिलो भनेको र खाँदाखेरिमा मिठो यो पकुवालाई मैले यसरी सर्भ गरेँ। अलिकति सलाद राखेर अनि साइडमा अलिकति कागतीलाई पनि राखेर अनि गार्निस हल्का गरेर सर्भ गरिदिएको छु। यसपालिको दशैंमा पकुवाको रेसिपी पक्कै पनि बनाएर खानु होला। आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुस्। च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने चाहिँ सब्स्क्राइब पनि गरिदिनुहोस्। फेरि मिल्नेछौँ अर्को नयाँ र मिठो रेसिपीहरुको साथमा। तबसम्मको लागि नमस्ते।